हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई माइक्रो साइनी युट्युब च्यानलमा। ओके, आज पनि एउटा नयाँ इन्ट्रेस्टिङ टपिकमा तपाईँहरूलाई स्वागत गर्न चाहे। यो चाहिँ म तपाईँहरूलाई क्युआर कोड, कामना सेवा विकास ब्याङ्कको क्युआर कोड स्क्यान गरेर चाहिँ म पे गर्न गइरहेको छु। यो चाहिँ तपाईँहरूलाई मैले फोटो खिचेर राखेको क्युआर कोड चाहिँ तपाईँहरूलाई स्क्यान गरेर ग्यालरीबाट लिएर स्क्यान गरेर पे गर्न गइरहेको छु। यो नेपालको कामना सेवा विकास ब्याङ्कको मोबाइल ब्याङ्किङबाट। ओके, यो फिचर मैले आजसम्म युज गरेको थिइनँ र फर्स्ट टाइम मैले यो क्युआर कोडको ग्यालरीबाट स्क्यान गरेर पे गर्न गइरहेको छु। ओके, तपाईँ पनि इन्ट्रेस्टेड हुनुहुन्छ, आजसम्म तपाईँले पनि गर्नुभएको छैन, पक्कै यो भिडियोसँग रहनु होला, तपाईँले पनि केही न केही जानकारी पक्कै हासिल गर्न सक्नुहुन्छ। ओके, के कस्तो हुनेछ म फर्स्ट टाइम गर्दैछु र आफ्नो एक्सपिरियन्स पनि तपाईँहरूमा सेयर गर्दैछु। ओके ल, ओके, यो इन्टरफेस यस्तो खुलेर आउँछ। यो सबैभन्दा बिचको क्युआर कोडलाई यसलाई म ट्याप गरिदिन्छु। ओके, त्यस पछाडि तपाईँले ग्यालरीको अप्सनलाई, ओके, अब तपाईँले डाइरेक्टली क्युआर कोड त यहाँबाट गर्न सक्नुहुनेछ। ओके, ग्यालरीको अप्सनलाई म माथि ट्याप गरिदिन्छु किनभने मसँग ग्यालरीमा छ। ओके, यो ग्यालरीको अप्सनलाई ट्याप गरिसकेपछि यो मेरो यहाँ यसमा म पेमेन्ट गर्न गइरहेको छु। यो फोन पे रहेको छ र यसलाई माथि ट्याप गरिदिन्छु। ओके ओके ओके, एमाउन्ट फिल गर्ने अप्सन आइसकेको छ। अब म एमाउन्ट फिल गर्छु। मेरो कति 190 रुपिस पेमेन्ट गर्नुपर्ने छ। रिमार्क्सको लागि म राखिदिन्छु र म प्रोसिडको बटनलाई प्रेस गरिदिन्छु। सिम्पल, यहाँ कन्फर्मेसनको लागि तुनिसा किनारा पसल किराना पसल। ओके, प्रोनाउन्सिएसन अलिकति मिस्टेक भयो। ओके, नो प्रब्लम, तपाईँहरू यसमा त एक्सक्युज दिनुहुन्छ नै होला, आई होप। ओके, एमाउन्ट गरेको छ 190, चार्ज बिल्कुल 0, कुनै चार्ज लाग्ने छैन। पेएबल एमाउन्ट 190 र एकाउन्ट नम्बर अलिकति लास्टको चाहिँ मैले ब्लर गरेँ है। ओके, रिमार्कमा मैले राखेको छु। ओके, प्रोसिडको बटनलाई फेरि प्रेस गरिदिन्छु र युज ट्रान्ज्याक्सन पिन र थम्ब पिनमा एउटा राख्न सक्नुहुनेछ। अहिले म युज फिङ्गरप्रिन्टलाई ओके सेलेक्ट गरिरहेको छु र रिक्वेस्टिङ भइरहेको छ, केही समय लाग्न सक्छ भन्दा। ओके, फाइनली ट्रान्ज्याक्सन इज सक्सेसफुल। मैले कामना सेवा विकास ब्याङ्कको मोबाइल ब्याङ्किङबाट क्युआर कोड स्क्यान सक्सेसफुल गरिसकेको छु। यदि तपाईँहरू पनि गर्न चाहनुहुन्छ भने यसै गरी इजीसँग गर्न सक्नुहुनेछ र यो कामना सेवा विकास ब्याङ्कको मोबाइल ब्याङ्किङको क्युआरको फिचर इस्तेमाल गर्न सक्नुहुनेछ। ओके, ट्रान्ज्याक्सन सक्सेसफुल भइसकेको छ। ओके, तपाईँहरूले भिडियो कम्प्लिटली हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र तपाईँले पनि आजसम्म यो इस्तेमाल गर्नुभएको छैन भने तपाईँलाई पनि डेफिनेटली यो सम्बन्धी केही नलेज त भयो नै होला। हस्त आजलाई यति नै, बाँकी अर्कै भिडियोमा हामी भेट्नेछौँ। हस्त, नमस्ते, जय नेपाल।